Welcome you all on online class for grade 12. आजको सेसनमा हामी मेकानिकल वेभ दोस्रो डेको डिस्कसन सुरु गर्छौं र यो पनि वेभ एन्ड अप्टिक्स युनिटबाटै रहेको छ र यसमा हामीलाई एनईबीले छुट्याएको सिलेबस यस प्रकार छन्. So the syllabus for mechanical wave are speed of a wave motion, velocity of a sound in solid and liquid, velocity of a sound in gas, Laplace correction, effect of temperature, pressure, humidity on velocity of a sound. So यसमध्ये हामीले पुरानो अघिल्लो लेक्चरमा हामीले मेकानिकल वेभ के हो र यसको स्पीड अफ मेकानिकल वेभ इन डिफरेन्ट मिडियम युजिङ डाइमेन्सनल एनालाइसिस हामीले डिराइभ गर्यौं र जुन हामीले के पायौं v इक्वल्स टु रुट अन्डर मोडुलस अफ इलास्टिसिटी बाई डेन्सिटी v इक्वल्स टु रुट अन्डर e बाई रो पायौं. सो मिडियमको इलास्टिसिटी मोडुलस अफ इलास्टिसिटी र डेन्सिटी थाहा पायौं भने हामी स्पीड थाहा पाउन सक्छौं भनेर हामीले चाहिँ इक्वेसन डिराइभ गर्यौं र त्यो इक्वेसनकै हेल्पबाट चाहिँ हामीले सलिडमा पनि नयाँ इक्वेसन निकाल्यौं. that is velocity of a sound in solid is root under Young's modulus by density of a solid भयो. लिक्विड को केसमा root under modulus of elasticity becomes bulk modulus root under b by density rho हुन्छ. So त्यसरी नै velocity of a sound in gas pressure change कसरी हुन्छ त्यो आधारमा हामीले छुट्टै डेरिभेसन पनि हेर्यौं जसमा हामीले के डिराइभ गर्यौं v इक्वल्स टु रुट अन्डर b बाई रो नै डिराइभ गर्यौं. प्रेसर जब चेन्ज हुन्छ जब मेकानिकल वेभ प्रोपागेट गर्छ अथवा लंगिट्युडनल वेभ साउन्ड वेभ प्रोपागेट गर्छ त्यतिखेर प्रेसर चेन्ज हुँदाखेरि प्रेसर चेन्जको कारणले गर्दा पार्टिकलमा भएको भेलोसिटीमा चेन्जेस आउँछ र त्यही भेलोसिटी चेन्ज पर युनिट प्रेसरको आधारमा हामीले bulk modulus डिफाइन गर्यौं र त्यहाँबाट भेलोसिटी अफ अ साउन्ड इन अ ग्यास हामीले के पायौं रुट अन्डर प्रेसर पर डेन्सिटी पायौं. सो यही रिलेसनहरुबाट हामीले यदि कुनै पनि मेटेरियल मिडियमको हामीले मोडुलस अफ इलास्टिसिटी थाहा पायौं र डेन्सिटी थाहा पायौं भने हामीले भेलोसिटी निकाल्न सक्छौं भन्ने कुरा हेर्यौं. आज हामी त्यसैलाई कन्टिन्यू गर्दै हामी यो क्लास चाहिँ नि सुरु गर्छौं. सो यसमा आज हामीले डिस्कस गर्ने टपिकहरु भनेको न्यूटन्स फर्मुला फर भेलोसिटी अफ अ साउन्ड इन ग्यास हो. सो न्यूटनले के एज्युम गरेर नयाँ डेरिभेसन निकालेको छ त्यो हेर्छौं अनि न्यूटनले निकालिसकेपछि के कुरा चाहिँ नि अपूर्ण रह्यो त्यसलाई करेक्ट कसरी गर्यो भन्ने कुरा चाहिँ हामीले ल्याप्लेस करेक्सनमा हेर्छौं र लास्टमा कुन कुन फ्याक्टरले भेलोसिटी अफ अ साउन्ड इन ग्यासलाई असर गर्छ भनेर हेर्छौं. जस्तै हामीले केही लिस्ट आउट गरेका छौं टेम्परेचर प्रेसर डेन्सिटी मोइस्चर अथवा ह्युमिडिटी विन्ड फ्रिक्वेन्सी वेभलेन्थ र एम्प्लिट्युड यी विभिन्न फ्याक्टरले भेलोसिटी अफ अ साउन्डलाई कसरी असर गर्छ भन्ने कुरा आज हामी हेर्छौं. सो पहिलो टपिक न्यूटन्स फर्मुला फर भेलोसिटी अफ अ साउन्ड इन एयर. सो हामीले यो डाइमेन्सनल एनालाइसिसबाट पनि त निकालिसक्यौं भेलोसिटी अफ अ साउन्ड इन एयर इज गिभन बाई v इक्वल्स टु रुट अन्डर b बाई रो हुन्छ र न्यूटनले यही कुरा चाहिँ नि अब एयरमा इन टर्म्स अफ बल्क मोडुलस नभइकन अर्को कुनै फ्याक्टरसँग रिलेट गरेर पनि निकाल्न सकिन्छ कि भन्ने हिसाबमा नयाँ रिलेसन निकालेको देख्न सक्छौं जसलाई हामी न्यूटन्स फर्मुला भनेर भन्छौं. एन्ड न्यूटनले के एज्युम गर्यो भन्दा जब साउन्ड मेटेरियल मिडियम अथवा चाहिँ नि एयरबाट प्रोपागेट हुन्छ अल्टरनेटली कम्प्रेसन र रेयरफेक्सनहरु चाहिँ नि उत्पन्न हुन्छन्. कम्प्रेसन भएतिर चाहिँ नि प्रेसर बढ्छ रेयरफेक्सन जहाँ बन्छ त्यहाँ चाहिँ प्रेसर कम हुन्छ. प्रेसर बढ्नुको कारणले गर्दा we know in a medium when the pressure increases the temperature also increases
द्याट इज चार्ल्स लले त्यस्तो भन्छ। सो त्यसैको आधारमा हामी ग्यास इक्वेसनसँग रिलेट गरेर हेर्छौँ भने कम्प्रेसन रिजनमा चाहिँ नि टेम्परेचर बढ्ने, रेयर फ्याक्सन जहाँ प्रेसर घट्छ त्यहाँ टेम्परेचर घट्ने देख्छौँ। सो न्युटन ह्याज एज्युम दिस प्रोसेसेस आर स्लो। यो कम्प्रेसन बन्ने, रेयर फ्याक्सन बन्ने प्रोसेस भनेको स्लो प्रोसेस हो। त्यही भएर चाहिँ नि कम्प्रेसनमा जति हिट डेभलप हुन्छ र रेयर फ्याक्सनमा जति हिट कुल हुन्छ, रिलिज हुन्छ, त्यो भनेको स्लो हुँदाखेरि चाहिँ नि सराउन्डिङमा मजाले चाहिँ नि के गर्न पाउँछ, ट्रान्सफर गर्न पाउँछ, सच द्याट द टेम्परेचर अफ अ सिस्टम अर द मिडियम विल नट चेन्ज। त्यति धेरै चाहिँ नि चेन्ज हुँदैन, कन्स्ट्यान्ट नै रहन्छ भन्ने न्युटनले एज्युम गर्यो र त्यहीलाई चाहिँ हामी न्युटन्स एजम्सन भनेर मान्न सक्छौँ। सो त्यो अनुसार अब न्युटनले के मान्यो, यो प्रोसेसेसहरू चाहिँ नि आइसोथर्मल प्रोसेसेसहरू हुन् भनेर मान्यो र त्यही आधारमा चाहिँ अब इन टर्म्स अफ अरू डिफ्रेन्ट फ्याक्टर्स अफ अ ग्यास लाइक प्रेसर, भोल्युम, टेम्परेचरको आधारमा के रिप्रेजेन्टेसन हुन्छ हामी हेर्छौँ। So Newton assumed that the formation of compression and rarefaction in a air is a slow process such that the heat produced at the compression due to increase in pressure and heat loss at the rarefaction due to decrease in pressure get easily transferred between the medium and the surrounding, and the temperature of a medium remains constant. That is, the propagation of a sound wave is an isothermal process भनेर मान्यो। So under isothermal process, the equation of a gas or ideal gas equation become PV equals to constant, PV equals to nRT मा nR र T constant मान्दा PV equals to constant हुन्छ भन्ने मान्न सक्छौँ र यसलाई डिफ्रेन्सिएट गर्दाखेरि प्रोडक्ट रुल लाउँछौँ भने फर्स्ट फंक्शन डिफ्रेन्सिएसन अफ सेकेन्ड फंक्शन प्लस सेकेन्ड फंक्शन डिफ्रेन्सिएसन अफ फर्स्ट फंक्शन इज इक्वल्स टू डिफ्रेन्सिएसन अफ कन्स्ट्यान्ट इज 0। यहाँबाट हामीले के देख्न सक्छौँ, PdV इक्वल्स टू माइनस VdP र P इक्वल्स टू DP बाई DV बाई V हुन्छ। त्यो भनेको चेन्ज इन प्रेसर इन्क्रिज भएको कारणले गर्दा भोल्युममा पनि चेन्ज आउँछ भन्ने कुरा रिप्रेजेन्ट भयो, जसलाई हामी स्ट्रेस र स्ट्रेनको टर्ममा, सो प्रेसर भनेको स्ट्रेस दियो, त्यसमा चाहिँ भोल्युममा चेन्ज आउँछ भन्ने कुरा देख्न सक्छौँ। त्यो भनेको त फेरि बल्क मोडुलस अफ इलास्टिसिटी हो। सो यो एक्सप्रेसन विच इज भेलोसिटी इक्वल्स टू रुट अन्डर B बाई रो छ, त्यो अब के हुन आउँछ भनेर हेर्छौँ भने we see that the velocity which is equals to B by rho becomes root under P by rho हुन आउने देख्छौँ। So this expression is called Newton's formula for velocity of a sound in a air. अब यदि हामीलाई प्रेसर र डेन्सिटी थाहा पायौँ भने, एयरको प्रेसर अनि डेन्सिटी थाहा पायौँ भने हामी यसको भेलोसिटी अथवा साउन्डको भेलोसिटी इन अ एयर एट गिभन इन्स्ट्यान्ट चाहिँ नि थाहा पाउन सक्छौँ। अब एनटिपीमा कति हुन्छ हामीले हेर्छौँ भने प्रेसरको भ्यालु 1.01 into 10⁵ पास्कल हुन्छ, एन्ड डेन्सिटी अफ अ एयर एट द्याट सिचुएसन इज फाउन्ड टु बी 1.293 kg per meter cube आउँछ। सो यही भ्यालु सब्स्टिट्युट गर्दाखेरि हामीले velocity of a sound at NTP is found to be 280 meter per second आयो। So Newton's को formula but velocity of a sound at NTP is found to be 280 meter per second। अब Laplace correction भन्ने पनि हामीले टपिकमा त देखिसक्यौँ, त्यो के हो भनेर हामी हेर्छौँ भने न्युटनले जुन यो क्याल्कुलेट गरेर 280 ल्यायो, त्यो अब्जर्भ भ्यालुसँग, एक्सपेरिमेन्टल भ्यालुसँग चाहिँ नि इक्वल नआएको पायौँ। जस्तै न्युटनले निकाल्यो 280 मिटर पर सेकेन्ड, तर अब्जर्भ चाहिँ नि 332 मिटर पर सेकेन्ड हुँदो रहेछ। सो यो डिस्क्रिपेन्सी, यो डिसएग्रिमेन्टलाई चाहिँ नि ल्याप्लेसले इन 1816 मा करेक्ट गरेको पाउन सक्छौँ, जसलाई हामी ल्याप्लेस करेक्सन भनेर भन्छौँ। सो अकर्डिङ टु हिम, the calculated value of velocity of a sound in air from Newton's formula at NTP is 280 meter per second. However, the experimental value is 332 meter per second. So the theoretical value does not agree with the observed value. Therefore, this discrepancy in Newton's assumption is corrected by Laplace in 1816. So Laplace ले अब के मान्यो भन्दा न्युटनले मानेको कुरा केही न केही चाहिँ गलत भएको हुनुपर्छ।
भन्ने हिसाबमा उसले चाहिँ के सोच्यो, यो कम्प्रेसन र रेयरफ्याक्सनहरू न्युटनले पनि त के मान्यो, जब कम्प्रेसन र रेयरफ्याक्सन बन्छन् त्यहाँ आइसोथर्मल प्रोसेस हुन्छ, एउटा थर्मोडाइनामिक प्रोसेस हुँदै चाहिँ नि वेभ प्रोपागेट हुन्छ भन्ने मान्यो। ल्याप्लेसले पनि त्यही मान्यो, तर आइसोथर्मल होइन, यसपालि चाहिँ उसले के मान्यो, द प्रोसेस अफ फर्मेसन अफ compression and rarefaction are actually rapid or quick or fast, यति फास्ट बन्छ कि हिट यहाँ कम्प्रेसनमा बन्ने हिट चाहिँ नि एकैचोटि कहाँ ट्रान्सफर हुन पाउँदैन, सराउन्डिङमा ट्रान्सफर हुन पाउँदैन। रेयर फ्याक्सनहरू कुल हुन्छन् तर सराउन्डिङबाट हिट लिन पाउँदैन, मतलब हिट इज नट ट्रान्सफर बिट्विन द सिस्टम एन्ड सराउन्डिङ। एन्ड त्यस्तो प्रोसेसलाई हामीले क्लास 11 मा के पढ्यौँ, एडियाबेटिक प्रोसेस भनेर पढ्यौँ। So Laplace has considered the propagation of a sound in air is rapid and the process is adiabatic one. So Newton ले के मान्यो, आइसोथर्मल मान्यो भने अब Laplace ले के मान्यो, it is adiabatic process भनेर मान्यो। अब adiabatic process को लागि इक्वेसन अफ स्टेट भनेको PV gamma equals to constant भन्ने हामीलाई थाहा छ। So if this is so, then यहाँ गामा भनेको हामीलाई के थाहा छ, it is ratio of heat capacity which is equals to 1.44 diatomic gases and 1.57 for monoatomic gases। यो constant value हो हैन, Cp by Cv हो नि यसको भ्यालु त हैन, यो constant value हो। देन यसलाई फेरि हामीले डिफरेन्शिएट गर्यौं भने प्रोडक्ट रुलै लाउँछौं, डिफरेन्शिएसन अफ द PV गामा त्यो भनेको फर्स्ट फंक्शन P, डिफरेन्शिएसन अफ सेकेन्ड फंक्शन त्यो भनेको V गामा को डिफरेन्शिएसन भनेको मेरो पावरलाई 1 अगाडि राख, मेरो पावरमा 1 सबट्र्याक्ट गर र के को अन्डरमा डिफरेन्शिएसन, dV को अन्डरमा डिफरेन्शिएसन हो, प्लस सेकेन्ड फंक्शन एन्ड डिफरेन्शिएसन अफ फर्स्ट फंक्शन इज इक्वल्स टु कन्स्ट्यान्ट को डिफरेन्शिएसन 0। सो यो इक्वेसनलाई डिफरेन्शिएट गर्यो भने यस्तो देख्दो रहेछ, जुन प्रोडक्ट रुल लाएर आएको भयो। सो यसलाई फेरि सिम्प्लिफाई गर्यो भने यो सेकेन्ड टर्मलाई राइट ह्यान्ड साइडमा लग्यो एन्ड अरु गामा पी चाहिँ नि एक्लै राख्यो, अरु जम्मै टर्मलाई राइट ह्यान्ड साइडमा लग्दाखेरि यो क्वान्टिटी डिभाइड हुन गयो। फेरि v गामा कमन भएको काट्यो भने चाहिँ नि v-1 बाँकी रहन्छ, जे बाँकी छ त्यो त ओभियसली त्यति नै बाँकी रहिरहन्छ। सो यसलाई फेरि प्रपर फर्ममा लेख्यो भने चेन्ज इन प्रेसर दैट इज स्ट्रेस अपन के आउँदो रहेछ, चेन्ज इन भोल्युम पर ओरिजिनल भोल्युम इज स्ट्रेन आउँदो रहेछ, स्ट्रेस बाइ स्ट्रेन इज बल्क मोडुलस अफ इलास्टिसिटी। सो न्युटनले निकाल्दाखेरि p मात्र आयो, ल्याप्लेसले निकाल्दाखेरि गामाले मल्टिप्लाई गर्नुपर्ने आयो। सो द velocity of a sound in air according to Laplace correction will be v equals to root under b by rho लाई चाहिँ हामीले के लेख्न मिल्ने भयो, root under gamma p by rho लेख्न मिल्ने भयो। सो ल्याप्लेसले यो एक्सप्रेसन निकाल्दाखेरि चाहिँ नि एट एनटीपी हामीले के निकाल्यौं, भेलोसिटी अफ अ साउन्ड इन एयर निकाल्यौं भने हामी कति पाउने रहेछौं, यो भ्यालु गामाको भ्यालु 1.4 एयर डायटोमिक मानेर भ्यालु राख्यो, प्रेसर एट एनटीपी इज दिस मच, डेन्सिटी 1.293 हुन्छ, निकाल्दाखेरि 331.2 मिटर पर सेकेन्ड आयो, व्हिच होल्ड्स क्लोज एग्रीमेन्ट विथ द एक्सपेरिमेन्टल भ्यालु जुन चाहिँ 332 छ, नियरली सेम नै आयो। मतलब चाहिँ नि न्युटनले निकालेको चाहिँ नि फार डिफरेन्ट छ, 280 र 332 धेरै डिफरेन्ट छन्, तर ल्याप्लेसले निकाल्दाखेरि यही भ्यालु चाहिँ नि के आयो, 331.2 आयो, जुन एक्सपेरिमेन्टल भ्यालुसँग लगभग मिलेको पायौं। सो ल्याप्लेसको यो क्याल्कुलेसन, यो डेरिभेसन चाहिँ नि प्रपर छ भनेर हामी मान्न सक्छौं। अब कम्पेयर गरेर हेर्दाखेरि चाहिँ नि न्युटन र ल्याप्लेसले के कुरालाई चाहिँ नि फरक मानेको रहेछ, that the Newton has assumed it as a isothermal process, that is propagation of a wave in a medium is isothermal process, but Laplace has corrected it and found that the process is so rapid that it is adiabatic one भनेर चाहिँ नि उले क्याल्कुलेट गर्दाखेरि he has found a close agreement with the experimental value. So यो लङ क्वेसनमा हामीलाई सोध्ने गर्छ, लङ क्वेसन कस्तो रि सोधेको छ धेरै चोटी भनेर हामी हेर्छौं भने एनईबी मा सायद यो च्याप्टरमा तिमीले क्वेसन बैंक हेर्यौ
र कुन क्वेसन चाहिँ नि सोध्छ लङ क्वेसनको रूपमा भनेर हेर्यौं भने यो क्वेसन पटक पटक सोधेको पाउन सक्छौं। जस्तै डिस्क्राइब न्यूटन्स फर्मुला फर भेलोसिटी अफ अ साउन्ड इन एयर, एक्सप्लेन व्हाई एन्ड हाउ डिड ल्याप्लेस मोडिफाई दिस फर्मुला। यो खाली क्वेसन जुन दुईटै लेख्नु पर्छ, न्यूटनको पनि डिराइभ गर्नुपर्ने, ल्याप्लेसको पनि डिराइभ गर्नुपर्ने रिलेसन दुईटा यो स्लाइडको रूपमा प्रेजेन्ट भएको, यो दुईटै चाहिँ नि कम्बाइन फर्ममा रिप्रेजेन्ट गर्नुपर्ने चाहिँ नि क्वेसन लङ क्वेसनमा सोध्ने गर्छ। यो च्याप्टरबाट मोस्ट इम्पोर्टेन्ट डेरिभेसन नै यही हो। यो क्याल्कुलेटेड भ्यालु पनि निकालेर देखाउनु पर्ने हुन्छ है। यी भ्यालुहरु चाहिँ नि हामीलाई कन्ठाउनु पर्छ। So now we move on to the next topic, that is the factors affecting the velocity of a sound in air. So यसो हेर्दाखेरि velocity of a sound in air which is given by root under b by rho or root under gamma p by rho भन्ने भ्यालु छ। यही पनि त कुन कुन फ्याक्टरमा डिपेन्ड हुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौं। जस्तै it depends upon b, it depends upon rho, it depends upon p, it depends upon gamma also. So अरु कुनै फ्याक्टरहरु पनि छन् जसमा चाहिँ नि भेलोसिटी अफ अ साउन्ड डिपेन्ड हुन्छ भनेर हामी हेर्छौं भने पहिलो टर्मको रूपमा हामी लिन सक्छौं टेम्परेचर। हाउ द टेम्परेचर चेन्ज मे cause the change in velocity of a sound in air हामी हेर्छौं भने हामीले के पाउँछौं, यो मैले अलि प्रपरली राखेको रहेन छ एनिमेसनहरु। we will see है, यो एकैछिनमा म हेर्छु। म सबै एकचोटी यो स्लाइडै प्रेजेन्ट गरिसकेपछि इन्डिभिजुअली डिफाइन गर्छु। सो पहिलो for 1 mole of a gas टेम्परेचर सँग कसरी velocity of a sound डिपेन्ड हुन्छ भनेर हामी हेर्दै छौं। For 1 mole of a gas, the equation of a state is PV equals to nRT मा n भ्यालु 1 भएको कारणले गर्दा RT हुन्छ। सो यदि m र rho भनेको मोलिकुलर वेट र डेन्सिटी भएको भए 1 मोल अफ अ ग्यासको लागि त भोल्युम के हुन्छ, मास पर युनिट डेन्सिटी हुन्छ, अथवा डेन्सिटी इक्वल्स टु मास पर युनिट भोल्युम भएको कारणले गर्दा भोल्युम इक्वल्स टु मास बाइ डेन्सिटी हुन्छ। सो प्रेसर इज P, भोल्युम इज मास बाइ डेन्सिटी इक्वल्स टु RT हुन्छ। यसलाई रिराइट गर्दाखेरि P बाइ rho इज इक्वल्स टु RT बाइ M हुँदो रहेछ, RT बाइ M हुँदो रहेछ। सो P बाइ rho भन्ने त फेरि भेलोसिटी अफ अ साउन्डमा हामी युज गर्न सक्छौं। सो thus velocity of a sound in air is root under gamma p by rho हुन्छ, is equals to root under gamma is gamma p by rho भनेको RT by M हुन्छ। सो for a given gas, एउटा कुनै पर्टिकुलर ग्यास हाइड्रोजन लियौं, त्यसको लागि गामा पनि कन्स्ट्यान्ट हुन्छ, R भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट, त्यो पनि कन्स्ट्यान्ट, मोलार मास पनि कन्स्ट्यान्ट हो भनेपछि डाइरेक्टली नै हामी के देख्न सक्छौं, यो तीनवटा क्वान्टिटी कन्स्ट्यान्ट हुँदाखेरि भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेम्परेचर भन्ने देख्न सक्छौं। सो टेम्परेचर पनि एब्सोल्युट स्केलमा रिप्रेजेन्ट भएको, टेम्परेचरमा डिपेन्डेन्ट भएको पाउन सक्छौं। सो यसको अर्थ के भयो, टेम्परेचर बढ्यो भने भेलोसिटी पनि बढ्छ। अहिले जति स्पिडमा चाहिँ नि हाम्रो साउन्ड, मैले बोलिरहेको साउन्ड यहाँ प्रोपागेट गरिरहेछ यो रुममा भने दिउँसो टेम्परेचर बढ्यो भने चाहिँ के हुँदो रहेछ, भेलोसिटी पनि बढ्दो रहेछ, छिटो छिटो चाहिँ नि त्यो साउन्ड चाहिँ प्रोपागेट हुँदो रहेछ। मानौ v1 र v2 दुईटा भेलोसिटी हो एट टेम्परेचर T1 एन्ड T2। अब यो एक्सप्रेसनमा हामी हाल्यौं भने व्हाट डु वी गेट, v1 अपन v2 इक्वल्स टु रुट अन्डर T1 अपन T2 आउँछ। त्यो भनेको हामीलाई अब अहिले को टेम्परेचर T1 मा भेलोसिटी यति छ भनेर, जस्तै अहिले मानौ 6 डिग्री सेन्टिग्रेड छ अथवा 10 डिग्री सेन्टिग्रेड मानौ, र भेलोसिटी कति छ 335 मिटर पर सेकेन्ड छ भनेर दिएको छ भने अब 27 डिग्री सेन्टिग्रेडमा कति हुन्छ भनेर भ्यालु सोध्न मिल्छ। यो न्यूमेरिकलमा चाहिँ नि क्वेशन सोध्न मिल्ने एक्सप्रेसन बन्यो। र what you see, if you are given the temperature, two different temperature and one of the velocity, you can find the velocity at another temperature, v2 निकाल्न सक्छौं। सो टेम्परेचरमा भेलोसिटी डिपेन्ड भएको पाउन सक्छौं। कसरी, स्क्वायर रुट सँग डाइरेक्टली प्रोपोर्सनल भएको पाउन सक्छौं। अब हामी हेरौं प्रेसर।
अर्को क्वान्टिटी भनेको त फेरि यही एक्सप्रेसनमा भेलोसिटी विच इज इक्वल्स टु रुट अन्डर ई बाई रो अथवा रुट अन्डर गामा पी बाई रो छ, ईलाई बी पनि लेख्न मिल्छ, मोडुलस अफ इलास्टिसिटी भयो भने अब के बुझ्न सक्छौँ, प्रेसरमा पनि डिपेन्डेन्ट छ भनेर हेर्न सक्छौँ। प्रेसरमा त रुट अन्डर भी इज डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर पी हो, तर हामीले एउटा छुट्टै सिचुएसन सोध्न सक्छौँ, एक्सेप्सनल सिचुएसन, द्याट इज कन्स्ट्यान्ट टेम्परेचर राखेर हेरौँ। यही एक्सप्रेसनबाट सिधै भन्ने हो भने प्रेसरको स्क्वायर रुटसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्न सक्छौँ। तर एट कन्स्ट्यान्ट टेम्परेचर इफ वी टेक द इक्वेसन अफ स्टेट इज पिभी इक्वल्स टु एनआरटी इक्वल्स टु पिभी इक्वल्स टु कन्स्ट्यान्ट भन्छ। सो भोल्युमको ठाउँमा मास बाई डेन्सिटी राखेर हेऱ्यौँ भने पी बाई रो कन्स्ट्यान्ट हुँदो रहेछ, द्याट द एक्सप्रेसन भी इक्वल्स टु रुट अन्डर गामा पी बाई रो, रुट अन्डर गामा पी बाई रोमा पी बाई रो भन्ने कन्स्ट्यान्ट र फेरि अर्को कन्स्ट्यान्टमा मल्टिप्लाई गरेर स्क्वायर रुट निकाल्दाखेरि द भेलोसिटी रिमेन्स कन्स्ट्यान्ट, द्याट इट मिन्स velocity is independent of pressure provided the temperature remains constant. Temperature fixed 20 डिग्री सेन्टिग्रेडमा भेलोसिटी कति हुन्छ भन्यो भने प्रेसरको त्यहाँ बाल मतलब हुँदो रहेछ। प्रेसर जतिसुकै होस् टेम्परेचर कन्स्ट्यान्ट भयो भने चाहिँ नि भेलोसिटी कन्स्ट्यान्ट हुन्छ। अब तिमीलाई लाग्न सक्छ किन होला त्यो? इट इज बिकज इफ द प्रेसर इन्क्रिजेस डेन्सिटी अल्सो इन्क्रिजेस सच द्याट द रेसियो इज कन्स्ट्यान्ट के। सो प्रेसर टेम्परेचर चाहिँ कन्स्ट्यान्ट लिइसकेपछि प्रेसर तिमीले फरक पार्यो भने पनि त्यहाँ डेन्सिटी पनि फरक हुन्छ र तिनीहरूको रेसियो चाहिँ के हुन आउँदो रहेछ, कन्स्ट्यान्ट हुन्छ। त्यही भएर भेलोसिटी कन्स्ट्यान्ट हुन्छ। आई मिन टु से फेरि एकचोटि है, टेम्परेचर 20 डिग्री सेन्टिग्रेड लियो, प्रेसर तिमीले कुनै भ्यालु 2 एटिएम लियो, त्यो तिमीले बनाउन सक्छौ, भोल्युमहरू यताउता गरेर बनाउन सक्छौ। हामीले त्यो काइनेटिक थ्योरी अफ ग्यास अथवा ग्यास लजमा त्यो हामीले थाहा पाइसक्यौँ। टेम्परेचर फिक्स राख्दा पनि प्रेसर चेन्ज गराउन सकिन्छ, चेन्जिङ द भोल्युम। अब तिमीले प्रेसर बढायो 2 एटिएमबाट 5 एटिएम पुर्यायो भने डेन्सिटी पनि के हुन्छ, बढ्छ नि? बढ्दैन। त्यो ठाउँमा सानो भोल्युममा चाहिँ के हुन्छ, प्रेसर बढाउनु भनेको सानो भोल्युममा धेरै मास थप्न ल्याउनु हो भनेपछि त्यहाँ के हुन आउँदो रहेछ, डेन्सिटी पनि बढ्दो रहेछ। सो द रेसियो अफ pressure to density that is p by rho चाहिँ कन्स्ट्यान्ट हुन्छ भेलोसिटी अफ अ साउन्ड। त्यतिखेर यो एक्सप्रेसन अनुसार प्रेसर त बढायो, डेन्सिटी पनि त्यही गुना चाहिँ बढ्दो रहेछ। प्रेसर 2 गुना बढ्यो भने डेन्सिटी पनि 2 गुना बढ्छ। द रेसियो क्यान्सल इच अदर सच द्याट द भेलोसिटी रिमेन्स कन्स्ट्यान्ट। होप यु अन्डरस्ट्यान्ड है। अब बुझ्यो होला आफैले यो कुरा त्यो सोचेर हेर्नु पर्यो। त्यसो गर्दाखेरि चाहिँ नि यो एक्सप्रेसनहरूलाई चाहिँ नि लजिकली लिङ्क गर्न सकिन्छ र कुनै पनि बेला हामीले लजिकल एन्सरहरू प्रेजेन्ट गर्नुपर्ने हुनसक्छ। जस्तै गिभ रिजन्सहरू दिन पर्दाखेरि यस्ता लजिकहरू चाहिँ नि युज हुन्छन्। अब अर्को क्वान्टिटी भनेको डेन्सिटी। हाउ द डेन्सिटी इफेक्ट द भेलोसिटी अफ अ साउन्ड इन अ एयर। यो एक्सप्रेसन दुवैमा डेन्सिटीमा डिपेन्ड हुन्छ भनेर मानिसक्यौँ। तर पनि फेरि टेम्परेचर सेम भयो भने के हुन्छ, डेन्सिटीमा डिपेन्ड हुँदैन, माथि जस्तै हुन्छ। इफ द टेम्परेचर रिमेन सेम, डेन्सिटी घटबड हुँदा पनि प्रेसरमा पनि घटबड आउँछ र यो दुईटाको रेसियो कन्स्ट्यान्ट हुँदाखेरि के पाउँछौँ, वी फाइन्ड द भेलोसिटी अफ अ साउन्ड रिमेन कन्स्ट्यान्ट एट कन्स्ट्यान्ट टेम्परेचर। अब अरू नै कन्डिसन लियौँ। फर 2 डिफ्रेन्ट ग्यासेस एट सेम प्रेसर, प्रेसर सेम एन्ड गामा सेम, डेन्सिटी मात्र फरक क्या। एउटा हाइड्रोजन र अर्को हिलियम लियो भने प्रेसर त्यति नै हुँदा पनि डेन्सिटी सेम हुँदैन होला, हुन्छ त? यो एक्सप्रेसनमै पनि त के हुन्छ, टेम्परेचर कुनै छ तर हामीले चाहिँ के लियौँ फरक, द ग्यासेस आर डिफ्रेन्ट लियौँ भने यो मास फरक आउँदो रहेछ। मास फरक आउँदाखेरि चाहिँ डेन्सिटी फरक आउँदो रहेछ। सो द भेलोसिटी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ डेन्सिटी पाउँछौँ। यसको मतलब डेन्सिटी बढ्यो भने भेलोसिटी घट्छ अनि डेन्सिटी घट्यो भने भेलोसिटी अफ अ ग्यास चाहिँ नि, भेलोसिटी अफ अ साउन्ड इन अ ग्यास चाहिँ नि बढ्दो रहेछ। सो v1 अपन v2 इक्वल्स टु रुट अन्डर ρ2 अपन ρ1 हुन्छ। यो टेम्परेचरको ठ्याक्कै उल्टो बन्दो रहेछ एक्सप्रेसन। अब बाँकी रहेका
फ्याक्टर्सहरु पनि हामी हेर्न सक्छौं कस्तो हुँदो रहेछ व्हाट फ्याक्टर्स एफेक्ट द भेलोसिटी अफ अ साउन्ड इन एयर प्रिभियस स्लाइडमा हामीले केमा डिपेन्ड होला भनेर हेर्यौं टेम्परेचरमा हेर्यौं डिपेन्ड हुँदो रहेछ प्रेसरमा पनि हुन्छ हो तर टेम्परेचर कन्स्ट्यान्ट लिँदाखेरि प्रेसरमा डिपेन्ड हुँदैन त्यसरी डेन्सिटीमा हेर्यौं डेन्सिटीमा पनि डिपेन्ड हुन्छ हो तर टेम्परेचर सेम लिँदाखेरि पनि यो इन्डिपेन्डेन्ट हुन्छ र पनि हामीले फरक फरक नै ग्यासहरु लियौं र टेम्परेचर पनि इभन सेमै लियौं त्यसो हुँदा पनि त के हुँदो रहेछ हामीले प्रेसर सेम बनाउन सक्यौं भने यो डेन्सिटीमा चाहिँ के हुँदो रहेछ यो इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ डेन्सिटीको स्क्वायर रुटसँग इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ अब बाँकी फ्याक्टर्समा आउँछ ह्युमिडिटी ह्युमिडिटी भनेको के हो हामीले क्लास 11 को हाइग्रोमेट्रीमा पढेका छौं that it is the presence of moisture in an atmosphere or एयरमा कतिको मोइस्चर अथवा वाटर भेपर प्रेजेन्ट छ त्यसलाई ह्युमिडिटी भन्छौं अब जस्तै अहिलेको सिचुएसनमा र पानी परिसकेको सिचुएसनमा चाहिँ के हुन्छ ह्युमिडिटी पानी परिसकेपछि बढी हुन्छ किन बढी हुन्छ दैट पानी परिसकेपछि एटमोस्फियरमा वाटर भेपरको कन्टेन्टहरु चाहिँ बढी हुन्छ त्यही भएर ह्युमिडिटी बढी हुन्छ अथवा धेरै तातो दिनमा पनि के हुन्छ सरफेसबाट बाफ भएर चाहिँ नि एटमोस्फियरमा वाटर भेपरहरु बढी पाउने गर्छौं त्यतिखेर पनि ह्युमिडिटी बढी छ भनेर भन्छौं त्यसो हुँदाखेरि भेलोसिटी अफ अ साउन्डमा कसरी असर हुन्छ भनेर हामी हेर्छौं भने जब ह्युमिडिटी बढ्छ ह्युमिडिटी भनेको वाटर भेपर बढी भएको कारणले गर्दा अघि नै एयरले कभर गरिरहेको भोल्युम चाहिँ अब केले कभर गर्छ वाटर भेपरले कभर गर्छ such that the air in a given volume is less भएको ठाउँमा वाटर भेपर चाहिँ बस्न आयो त्यही भएर चाहिँ त्यो ठाउँमा एयरको कन्टेन्ट एयर प्योर एयर मात्रको कन्टेन्ट चाहिँ के हुन गयो कम हुन गयो मतलब एयरको डेन्सिटी अब के हुन गयो कम हुन गयो if the density of air decreases you know v is inversely proportional to root under rho so density घट्यो भने भोल्युम चाहिँ भेलोसिटी चाहिँ के हुन्छ भेलोसिटी अफ अ साउन्ड इन एयर के हुन्छ बढ्छ सो ह्युमिड एयरमा अथवा ह्युमिडिटी बढेको टाइममा चाहिँ भेलोसिटी अफ अ साउन्ड के पाउँछौं बढी भएको पाउन सक्छौं सो यही कुरा मैले यहाँ रिप्रेजेन्ट गरेको छु विथ द इन्क्रिज इन मोइस्चर इन एयर ह्युमिडिटी बढ्यो भने द डेन्सिटी अफ अ एयर डिक्रिजेस द डेन्सिटी अफ अ मोइस्ट एयर इज लेस देन डेन्सिटी अफ अ एयर मनमा लाग्न सक्छ है झन् वाटर भेपर थपिरहेछ त्यो ठाउँमा त डेन्सिटी बढ्छ होला भनेर सोच्छौं तर हामीले प्योर एयरको कुरा गर्नु पर्दाखेरि अघि न एयरले अकुपाई गरेको भोल्युममा पनि अब के बस्न आयो अर्कै कुरा बस्न आयो भनेपछि अब त्यहाँ एयरको मात्रा चाहिँ के हुन गयो कम हुन गयो सो मास पर युनिट भोल्युममा मास घट्न गयो भने चाहिँ के हुन्छ डेन्सिटी घट्न थाल्छ सिन्स द भेलोसिटी अफ अ साउन्ड इन एयर इज inversely proportional to the square root of the density, the velocity of a sound in moist air is greater than that in a dry air. So the sound travels faster in a after the rain that in a dry air. So humidity बढेको ठाउँमा humid days हरुमा चाहिँ नि बढी स्पिडमा velocity travel velocity of a sound travel गर्छ रहेछ Now, अर्को फ्याक्टर भनेको विन्डो हावा बगिराख्यो भने पनि त आवाज छिटो जाने अथवा ढिलो जाने हुन सक्छ होला भन्ने हामीलाई एउटा कुनै फ्याक्टर हामीले थप्यौं भने कस्तो हुन्छ होला जस्तै सोचौं हामी यसरी बोलिरहेछौं कि हावा हाम्रैतिर आइराछ अब लिसनर चाहिँ नि अपोजिटमा बसिराछ हावा हामीतिर आइराछ हामी बोलिरहेछौं भने हावाले चाहिँ नि के गर्दो रहेछ हाम्रो डिस्टर्बेन्सलाई चाहिँ नि डिस्टर्ब गर्छ र के हुँदो रहेछ उतातिर लिसनरतिर पुर्याउन हेल्प गर्दैन भनेपछि स्लो हुँदो रहेछ तर ठ्याक्कै उल्टा चाहिँ नि के हुँदो रहेछ यदि हामी एयर फ्लो भएकै डिरेक्सनमा हामीले कुरा गर्यो भने हामीले कुरा कहाँ पुर्याउन खोजेको लिसनरकोमा पुर्याउन खोजेको अनि त्यो हावाले पनि त्यो डिस्टर्बेन्सलाई छिटो छिटो उतैतिर लान खोज्दो रहेछ भनेपछि अब हावाकै डिरेक्सनमा
हावा बगेकै डिरेक्सनमा हामीले कुरा गर्यौं भने चाहिँ के हुँदो रहेछ छिटो छिटो भेलोसिटी चाहिँ नि बढ्दो रहेछ अब त्यो छड्के रूपमा हावा बगिरहेछ अलिकति एंगलमा बगिरहेछ भने के हुन्छ लेट्स सी है If air is blowing, if there is wind, the speed of a sound changes. The net velocity of a sound is given by V equals to V plus VW cos theta. V भनेको velocity of a sound हो यो V भनेको. Then अर्को VW भनेको velocity of a wind हो. So, and theta is angle between velocity of a wind and velocity of sound. So, यदि velocity of a sound यता छ velocity of a wind यता छ at an angle theta भने अब velocity of a wind मा sound मा कसरी असर गर्छ भने भन्दा यसको horizontal component that is यति लेन्थले त्यो भनेको v cos theta हुन्छ जुनसँग एंगल बनायो त्यसको भ्यालु चाहिँ नि cos theta हुन्छ v cos theta हुन्छ so vw cos theta component यसमा एड हुन्छ र त्यही नै चाहिँ नि velocity of a sound हुन्छ so अपोजिट भयो भने माइनस हुन्छ अनि इन सेम डाइरेक्सन भयो भने cos 0 equals to 90 cos 0 equals to 1 हुन्छ so यो एड हुन्छ भन्न खोजे so एड हुन्छ सेम डाइरेक्सनमा अपोजिट डाइरेक्सनमा यो के हुन्छ इट इज सबट्र्याक्ट हुन्छ अब 90 डिग्री छ भने इट हैज नो इफेक्ट अन भेलोसिटी भनेर मान्न सक्छौं त्यसपछि रह्यो अरु फ्याक्टर्सहरु जस्तै फ्रिक्वेन्सी वेभलेन्थ एन्ड एम्प्लिट्युडमा कसरी डिपेन्ड हुन्छ हामी हेर्न सक्छौं अब हामीलाई थाहा छ भेलोसिटी अफ अ साउन्ड इन एनी मिडियम इज f lambda भनेर थाहा छ भने के यो फ्रिक्वेन्सी र वेभलेन्थमा डिपेन्ड हुन्छ भन्ने हामीलाई लाग्न सक्छ झट्ट हेर्दाखेरि के हुन्छ फ्रिक्वेन्सी बढाए भने भेलोसिटी पनि बढ्छ अनि वेभलेन्थ बढाए भने फ्रिक्वेन्सी के भन्छ velocity पनि बढ्छ भन्ने लाग्न सक्छ but it is not actually true we have shown velocity of a sound is dependent of the properties of materials like the elasticity and inertial property मा डिपेन्ड हुन्छ जसको अनुसार v equals to root under e by rho अथवा y by rho अथवा b by rho अथवा root under gamma p by rho भनेर जुन डिराइभ गर्यौं त्यो एक्सप्रेसनमा फ्रिक्वेन्सीमा डिपेन्ड नभएको पाउँछौं medium को elastic र inertial property that is modulus of elasticity र density मा डिपेन्ड भएको पाउँछौं भने फ्रिक्वेन्सी र वेभलेन्थ मा डिपेन्ड हुँदैन यो भनिराख्दाखेरि the velocity of a sound in air is independent of frequency and the wavelength even v equals to f lambda यो किन कसरी हुन सक्छ भन्ने मनमा लाग्न सक्छ it is because if the frequency increases and त्यही टाइममा वेभलेन्थ चाहिँ डिक्रिज हुँदो रहेछ जस्तै हामीले के गर्यौं डोरीलाई चाहिँ झट्का दियो भने चाहिँ वेभलेन्थ बढ्यो भने चाहिँ के हुँदो रहेछ फ्रिक्वेन्सी घट्दो रहेछ वेभलेन्थ बढ्यो भने वेभलेन्थ भनेको डिस्टेन्स बिट्विन क्रेस्ट टु क्रेस्ट ट्रफ टु ट्रफ त्यो बढ्यो भने चाहिँ फ्रिक्वेन्सी के हुँदो रहेछ घट्दो रहेछ भेलोसिटी रिमेन्स कन्स्ट्यान्ट यो साउन्डको केसमा है अल्सो अब केही हदसम्म फेरि एम्प्लिट्युडमा पनि डिपेन्डेन्ट हुँदैन ठुलो स्वरले बोल्नु र सानो स्वरले बोल्दाखेरि खासै चाहिँ नि भेलोसिटी अफ अ साउन्ड चाहिँ नि फरक हुँदैन तर बेरुटमा जस्तो अस्ति भएको एक्सप्लोजनहरु भयो जसमा इनरमोस्ट एम्प्लिट्युड चाहिँ नि जेनेरेट भयो भने कम्प्रेसन र रियरफ्याक्सनमा टेम्परेचरै धेरै चेन्ज भयो भने फेरि भेलोसिटी टेम्परेचरसँग डिपेन्ड हुन्छ र त्यही अनुसार चाहिँ के हुन्छ भेलोसिटी अफ अ साउन्ड चेन्ज हुँदो रहेछ दैट it is also independent of amplitude as well but sometimes its amplitude if the amplitude is very large the compression and the rarefaction may result huge temperature variation and the velocity of the sound varies accordingly so यति भयो हामीले पढ्नु पर्ने यो टपिकमा कुनै कन्फ्युजन छ भने चाहिँ नि you can कमेन्ट है केही कुराहरु छन् भने त्यो कमेन्टमा चाहिँ नि लेख्न सक्छौ पछि YouTube मा मैले पोस्ट गरिसकेपछि सो आजलाई यति भयो केही क्वेशनहरु मैले लिस्ट गरेको हुनुपर्छ सो सर्ट क्वेशन आन्सरहरु अब न्यूमेरिकलहरु पनि छन् यो मैले पछि सल्भ फर्ममै चाहिँ नि केही चाहिँ नि त्यो गुगल क्लासरुममा राख्दिउँला हैन
अहिलेलाई चाहिँ अब सर्ट क्वेसनहरु जुन यही टपिकहरुसँग रिलेटेड छ त्यो हामी अहिले डिस्कस गरौँ हेरौँ भनेको है अब वान वे छ that is problem let's see है when sound wave propagate through the medium does the temperature at various points remain constant explain what it says साउन्ड जब मिडियममा प्रोपागेट हुन्छ टेम्परेचर कन्स्ट्यान्ट हुन्छ कि हुँदैन भनेर भन्यो न्युटनले हुन्छ भनेर मान्यो त्यसको एक्सप्रेसन राइट आयो आएन किनभने उसको क्याल्कुलेटेड भ्यालु र अब्जर्भ भ्यालु डिफ्रेन्ट आयो त्यसपछि ल्याप्लेसले हेर्यो टेम्परेचर कन्स्ट्यान्ट हुँदैन भन्ने मान्यो किनभने द प्रोसेस इज एडियाबेटिक सच द्याट द टेम्परेचर एट कम्प्रेसन इज मोर रेयर फ्र्याक्सन इज लेस बट हिट चाहिँ ट्रान्सफर हुँदैन सिस्टम एन्ड सराउन्डिङमा सो हामीले ल्याप्लेस करेक्सनको थ्योरी अनुसार एजम्पसन अनुसार यो एन्सर दिनुपर्छ नो द टेम्परेचर वन्ट रिमेन कन्स्ट्यान्ट व्हेन द साउन्ड प्रोपागेट्स थ्रु द मिडियम because the process is adiabatic and the temperature at compression is more and the rare fraction is less. So you मिलाएर लेख्न सक्छौ त्यसपछि although the density of a solid is high and the velocity of a sound is greater in solid explain v equals to root under e by rho मा हालाकि डेन्सिटी अफ अ सलिड बडी नै हुन्छ डिनोमिनेटर बडी नै हुन्छ किन भेलोसिटी अफ अ साउन्ड त्यसैमा फेरि बडी हुन्छ भनेर हामीले अस्ति नै दुईटा न्यूमेरिकल दिएको थियौ त्यो न्यूमेरिकलमा पनि डेन्सिटी अफ अ साउन्ड स्टिलमा बडी आयो वाटरमा भन्दा किन त्यस्तो आयो त डेन्सिटी अफ अ स्टिल त धेरै थियो डेन्सिटी अफ अ स्टिल लगभग 9000 जति थिए तर वाटरको 1000 kg per meter cube मात्र थियो त्यति धेरै फरक हुँदा पनि किन फेरि त्यसैमा चाहिँ नि भेलोसिटी अफ अ साउन्ड बढी आयो भन्दा हामीले के पाउँछौं इट नट ओन्ली डिपेन्ड्स अपन डेन्सिटी बट अल्सो डिपेन्ड्स अपन द मोडुलस अफ इलास्टिसिटी यंग्स मोडुलसको भ्यालु बल्क मोडुलस भन्दा धेरै हुँदो रहेछ सो सलिडमा इलास्टिसिटी बढी हुन्छ लिक्विडमा भन्दा त्यही भएर न्यूमेरेटरले बढी असर गर्दो रहेछ सो यंग्स मोडुलसको भ्यालु 2 × 10⁻11 को टाइममा हुँदो रहेछ जुन चाहिँ नि फेरि हामी के को टर्ममा लिक्विड ग्यासको टर्ममा चाहिँ नि थोरै पाउँछौं सो बल्क मोडुलस थोरै हुन्छ यंग्स मोडुलस भन्दा त्यही भएर डेन्सिटी त्यहाँ घट्दा पनि सलिड ग्यास र लिक्विडमा डेन्सिटी घट्दा पनि सलिडमै चाहिँ नि के हुँदो रहेछ भेलोसिटी अफ अ साउन्ड बढी हुँदो रहेछ नेक्स्ट velocity of a sound increases on the cloudy day why or is the velocity of a sound more in damp or in a dry air explain so त्यही कुरा ह्युमिडिटी सँग रिलेटेड हो क्लाउडी डे मा के हुन्छ ह्युमिडिटी बढी हुन्छ डेन्सिटी अफ एयर चाहिँ नि कम हुँदो रहेछ त्यही भएर भेलोसिटी बढी हुँदो रहेछ सो ह्युमिड एयर ड्याम्प एयरमा भेलोसिटी मोर हुन्छ जुन माथि नै चाहिँ नि एक्सप्लेन भएको छ त्यो हेर्न सक्छौं सो केही कन्फ्युजन छ भने कमेन्टमा लेखौं पछि है आजलाई यति नै गरौँ